हजुर फर्काउनु त नातिलाई सबै आइसकेछन् हो हामी उठ्दा त कोही उठेदैन है गोर्खाको यस्तो गर्ने क्या मम्मीले भने एउटा चप्पल यता एउटा उता राख्यो भने हराउँदैन अरे भन्थे अब यो नेपाली हो नि त हामी चाट्नु नखाएछौँ हामी त अब ग खान्थ्यो 25-30 होला हो हिजोदेखि भातै खाँदैछ नि यिनीहरूले मलाई है खाजा नि केही खाँदैन नि हिजो पनि सो आज त बल्ल बल्ल खाना दिइरहेछन् खानु परिहाल्यो म त भाइ हो म त मिस हो सरी कचर चाहिँ को भन्नुहुन्छ भने भारी बोक्ने चाहिँ कचर ल साथी सम्बन्ध हेलो गाइस वेलकम ब्याक टु आवर च्यानल इट्स मी रामविक्रम थापा सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट डे नेक्स्ट भ्लग फ्रम मनोकामना देयर इज मनोकामना मन्दिर एज यु क्यान सी मान्छेहरूको फ्लो बढ्दैछ है यो भ्यू चाहिँ दामी छ क्या टक्क बादल अलिअलि डाँडा हिमाल पछाडि हल्का टल्किरहेछ माथि माथि हिमालको शिर टल्किरहेछ बिस्तारै घामले चुम्छ अब घाम लाग्नुभन्दा अगाडि नुहाइहालौँ नुहाएर हामी मन्दिर दर्शन गर्न जानेछौँ होइन चाहिँ जाडो छ तर अब यतिको बसिरहेको नुहाउनै पर्छ भन्ने हिसाबले नुहाइहाल्नुपर्छ नुहाएर भेटौँला गाइस त्यो हल्का उज्यालो भइसक्यो हामी चाहिँ होटेल हाइल्यान्डमा बसेको एकदम टपमा है सो साथीहरू चाहिँ हजुरबा चाहिँ जानु भइसक्यो मन्दिर पुग्छ हल्का लेट नुहाउँदाखेरि ढिला भयो यस्तो हुँदा चाहिँ सबैले दिस इज यर बोय ट्विन्सराइडर भ्लग्स सो मनोकामना मन्दिर जाउँ दर्शन गरौँ भगवतीको है रमाइलो छ नुहाउँदाखेरि यति बिहान मैले नुहाएको थिएँ यो वर्ष चिसो थियो यहाँको वाइफाईको पासवर्ड है यु क्यान ह्याक दिस वाइफाई कति रहेछ कति हो 300 रुपैयाँ लिउँ न एउटा मर्निङ लाइन कति टन्नै छ बाबु ए उठ भन्दा नउठ्ने ए मनाउ तिमी हो नि अघि न आऊ भने होइन कति भइसक्यो उज्यालो भयो त मान्छेहरू लाखबत्ती बालिसकेको छ लौ लाइन मान कहाँ हिँड्दा भाइ पारदेखि हल्ला गर्छ त लाइन बसेको के जान्छु त्यो हजुर फर्काउनु त नातिलाई सबै आइसकेछन् हो हामी उठ्दा त कोही उठेदैन है गोर्खाको धेरै हल्लाले उठायो सबैजना बस्तीमा त एकछिन हल्ला गर्दै अब के गर्ने ए चप्पल त यसो गर्ने क्या मम्मीले भने एउटा चप्पल यता एउटा उता राख्यो भने हराउँदैन अरे भन्थे छेउमा नराख न ट्विन्सराइडर भ्लग्सको लागि चाहिँ हामीले यस्तो लिएको छौँ यो चढाउनु पर्छ है गाइस पालो चाहिँ आउला चाँडै सो मनोकामना आउँदा चाहिँ के गर्नु भने यो लाइन बस्ने ठाउँमा चाहिँ होटेलमा बस्नु अनि सजिलो पनि हुन्छ होइन हजुर के भन्ने 5 बजे उठ्ने तल आउने एउटा मान्छेलाई पछाडिकोलाई दाइ तपाईँभन्दा पछाडि म भन्ने गएर सुत्दिने 1 घन्टा पछि ट्याक्क आउने अनि ठ्याक्क पालो आउँछ हजुरको निन्जा टेक्निक हामी त उतापट्टि बसेको थियो हाम्रो पछाडि चाहिँ टन्नै लाइन छ है हजुर लाइन हिँड्दा टन्नै छ अहिले भरिन्छ छिटो उठायो भने त हामी खाने छैन कसैलाई उठेर हल्ला गर्ने त हामी सुरुमा कुखुरा नि उठाएको थियौँ त्यतिखेर अलार्मले उठायो सबलाई ल हाम्रो पछाडि पनि मान्छे आउनु भइसकेको छ हामी लास्ट हुँदैनौँ कहिले पनि भनेको थिएँ मैले त्यो चढाउनु पर्छ अब हामी ठ्याक्क लाएर बाँकी खोजे नरिवेलमा पानी खोजे रहेछ है रहेछ नरिवेलभित्र पानी कसले हालेर रहेछ यो मिस्ट्री हो यो मिस्ट्री हो होइन मैले रिभिल गर्दिनँ फेरि रिभिल गरेँ भने मजा पनि आउँदैन क्या यसलाई रिभिलमा यत्तिकै राख्नुपर्छ नभन्ने हो ठिक छ यो जसरी बिर्कुलाको उसमा चिनी कसरी पस्छ जस्तै हो क्या यो नभन्ने क्या थाहा छ तर भन्दिनँ बिर्कुलाकोमा चिनी होइन क्या होइन कमिला चाहिँ यो पसल चाहिँ अलिकति मलाई भल आदमी लाग्यो हामी त उहाँ पछाडि बसेर लाइन बस्यो यहाँ आइयो त्यहाँको 5 मिनट मात्रै लाइन बसिआयो टाइम ल्याप्समा चाहिँ 5 मिनट होइन त सो नित्य पूजा सुरु भयो हाम्रो यहाँ छ अनि मैले यो पनि चढाउँदैछु सिगर अनि नित्य पूजाले गर्दा त्यहाँनिर आएर गेट बन्द भयो यत्रो वर्ष लाइन कति 1 घन्टा बस्यो 1 घन्टा बस्यो 10 मिनटले गर्दाखेरि हामी चाहिँ अलिक पछाडि पऱ्यो नानीले मलाई के खान्छ कि भर्खर तिम्रो हालिदिन्छु हेलो भनिदेऊ ल के छ हालखबर कहाँबाट आएको बाबु भैरवा तिमी पनि भैरवा गर्मी छ भैरवामा छैन जाडो छैन
भइरह होला गर्मी गर्मी छ है ठिकै छ यहाँ जाडो भइरह होला है बाछा बाछा चिसो भयो सो हाम्रो त्यही हालत छ खुट्टा चिसो भइरहेछ चप्पल त उता मान्छे हो हामीलाई नि जाडो हुन्छ चिसो हुन्छ है हामी चाहिँ नित्य पूजाको कारणले अड्केका छौँ 1 घन्टा हुन लाग्यो 2.5 घन्टा 2.5 घन्टा लाइन बसेपछि हाम्रो दर्शन गर्ने पालो आयो हामीले भगवान्लाई अगाडिबाट नजिकबाट भेटेर दर्शन गरियो आफ्नो मनको कुराहरू सुनाइयो भगवान्सँग है त्यही हो जाडो भइसक्यो मेन भनेको खुट्टा चिसो भएको छ चिसो अहिले फिल भएन अहिले फिल भएको छ यस्तो बस्यो पनि चिसोले मर्नु भइसक्यो कस्तो भयो साथी भगवान्लाई नजिकबाट भेट्दाखेरि खुसी लाग्यो खुसी होइन धेरै खुसी लाग्यो धेरै खुसी लाग्यो है सो हाम्रो मनको कामना पुरा होस् हजुरहरूको पनि केही इच्छा छ भने यहीँबाट सुनाइदिनु होला मातालाई अब हामी चप्पल लाउनु जाउँ अब हामीले चप्पल यहाँ राखेको छ अब कहाँ छ त चप्पल देयर इज आवर चप्पल खाने नि त अब चिया पिउने हो हामी 2-4 जना सानो बुढाहरूलाई पनि स्टिकर दिएको छु भिडियो हेर्छु भनेछन् भाइहरू कहाँ गयो यसरी लाइनमा त साथी भएको थियौँ हामी 2 घन्टासम्म सो यहाँ फोटो खिच्ने लहर छ यहाँ मनोकामनामा हिमाल पनि देखाउँछु म अब हजुरहरूलाई एकछिनमा होटल गएर हिमाल देखाउँछु बिहान त राम्रो देखिरहेको थियो अहिले चाहिँ खासै छैन हामी आफै खिच्नुपर्छ आफ्नो फोटो यसरी सो यस्तो भ्यूमा चिया खान पाइयो खै चिया चेस गरौँ भने त चिया तलै राखेर आयो हो खानु भ्यू चाहिँ दामी छ ल तर के दामी भन्नु भ्यू यति बेला लाइन बस्नु पऱ्यो हिमाल अलिकति देखिरहेको छ गणेश हिमालहरू देख्छ अरे यताबाट र म कुन हिमाल हो थाहा नै भएन टक्क हामी चाहिँ बादलभन्दा माथि छौँ यस्तो बेला केवल कार चल्न चाहिँ मजा आउँछ नि दर्शन गरियो 2.5 घन्टा त लाइन बस्नु पऱ्यो यार 1 घन्टा चाहिँ यस्तो हुँदो रहेछ तपाईँको ठ्याक्क 7 बजेदेखि 8 बजेसम्म चाहिँ नित्य पूजा हुँदो रहेछ अनि गेट बन्द गरेर जति लाइन बसे पनि जे गरे पनि त्यो गेट बन्द गरेर पूजा नसकेसम्म नखोल्ने रहेछ त्यो सूचना नै थिएन हामीलाई त्यही भएर न त अलिक चाँडै जानुहुन्थ्यो है अनि हामी जाँदाखेरि त माथि भर्याङमा पुगिसकेको थियो लगभग 1 घन्टामा हामी अगाडि आइसकेका थियौँ तर पालो आएन अझै एकछिन हिमाल हेरौँ चिसोमा लाइनमा बस्दा जिउ नै कस्तो गाह्रो भएको जस्तो भयो अनि घाम ताप्नु पऱ्यो भनेर आएको क्या मासतिर सो अब यो भ्यू हेर्न त अब भिडियोमा मात्रै हो अब घर जाने हो यहाँबाट पनि मनोकामना देखिन्छ दर्शन गरिहाल्नु गाइस यो हाम्रो रुम थियो हामी चाहिँ अब लाग्यौँ हैन कति छ तपाईँको बर्थडे हेर्ने छ धन्यवाद छ है सर सो यहाँबाट लाग्छौँ अब हामी होटलबाट हामी बसेको होटल चाहिँ हाइलाइन थियो चेक गरिदिनु होला टन्नै छ होटल छ होइन दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला है त के छ भाइको नाम मिलन डौलिया थ्याङ्क यू सो मच कहाँबाट हो म दमौली ल धन्यवाद नाइस टु मिट यु ल भाइहरू बाई बाई फाइनल्ली भिडियो सो अझै माया गर्नु है सपोर्ट मजाले हुन्छ थ्याङ्क यू सो मच ओके वेलकम बाई बाई सो यहाँ 2-4 जना भाइहरू भेटेको थियो सब्सक्राइबर भाइहरू खुसी लाग्यो आएर बोल्दै है थ्याङ्क यू सो मच सो अब हामी यहाँबाट लाग्छौँ हाम्रो परेवा मिस भइरहेछ घरमा त्यसरी मिस भइरहेछ घरमा पनि सोचौँ अब लागौँ हामी पनि जाने नि त हजुर बा रेस खेल्ने नि त रेस नखेल्ने आज नखेल्ने स्लो एन्ड हिजो खरायोको गति बाटो आज कछुवाको पनि जान्छु ल सही हो हिजोको खरायो आजको कछुवा भनेर हजुरबाले चिनिन्छ म त भाइ हो म त मिस हो सरी सर भनिहाल्नु भयो तर म सर होइन म मिस हो मिस्टर हो क्या मिस्टर केले बोलाउँछन् हामीलाई निकैले बोलाउँछन् है तर अब फ्रीमा खानिदिने भए पनि जानुहुन्थ्यो होइन फ्रीमा खानिदिँदैनन् होइन बोलाउँछन् चाहिँ कस्तो आफ्नै मान्छे जस्तो पैसै नलाग्ने जसरी बोलाउँछन् है बोलाउँदा चाहिँ पैसै नलाग्ला खानु फ्रीमा खाएर जानु जस्तो बोलाउँछन् अनि आएपछि ब्याड सर्भिस हानेर बिरयानी छैन है बिरयानी चाहिँ छैन रहेछ न त खाइदिनु हुन्थ्यो एउटा चिज किनेर लानुपर्ने यहाँ सानोलाई मैले के ल्याउनु सकिनँ छैन तिमीलाई है के मनपर्छ हेर्दै गर है सबैजना नेक्स्ट टाइम आउँदा ल्याइदिन्छु मलाई के मनपर्छ हेर्दै गरे हुन्छ नेक्स्ट टाइम आउँदाखेरि म फ्रीमा किनेर ल्याइदिन्छु लकी नम्बर 12 मा परेको छौँ आज म त लास्टै डर लाग्छ नि उहाँको त चप्पलै हराउँदैन नि बाई बाई
हजुर आउँदाखेरि यो देख्नुभयो भने हाम्रो फोटो खिचेर हाल्न सक्नुहुन्छ। तपाईँको सामान छुट्यो कि कहाँ छुट्छ? मेरो त एउटा यहीँ छुट्यो, निकाल्न नि मिल्दैन, यहीँ छुट्यो गाइस। अब के गर्ने? अर्को हाम्रो यहाँ छ सेक्युरिटी। सो तपाईँहरू चाहिँ 12 नम्बरमा चढ्नु भयो भने कहिलेकाहीँ यसो हाम्रो यो स्टिकर देख्यो भने चाहिँ यसो खिचेर ट्याग गरिदिनु होला होइन। यही हो हाई लाइफ भनेर आइरहेको छ। तपाईँहरूलाई म विन्डो भ्यू पनि देखाउँदैछु। सो बाइकमा जाने चाहिँ उयो बाटो हो, त्यो झुलिङको पुल तरेर पुरै माथिसम्म बाटो छ है। नेक्स्ट टाइम चाहिँ हामी राइड जानुपर्छ त्यहाँ माथि बवालपारामा, तर कहिले हुन्छ थाहा छैन, भेरी सुन। हाम्रो बाइकै देखिनँ त मैले। ल हामी आइसक्यौँ तल स्टेसन। तल त गर्मी रहेछ, माथि जाडो थियो, तल चाहिँ अलिकति गर्मीले फिल भयो हामीलाई। दुईवटा घोडाहरू, यो घोडामा हामी अब खच्चड बस्छौँ। खच्चड बसेपछि के हुन्छ भने, खच्चड चाहिँ को भन्नुहुन्छ भने भारी बोक्ने चाहिँ खच्चड। ल साथी खच्चडले यसरी भारी बोक्छ होइन हजुर बा? बालाई खच्चड भन्न मिल्दैन, बालाई गर्दा पनि भन्न मिल्दैन। मिल्छ त बा? मिल्दैन है? समस्या छ, कस्तो मिल्दैन भने छैन मैले, त्यो भन्न पो मिल्दैन भने त। अब रामे चोर र चोर रामे उस्तै त हो नि। बाले फेरि दिइहाल्छन्, मुखैमा दिए नि अಯ್या। सो हाम्रो फ्युल हाल्नुपर्ने हुन्छ अहिले 0 किलोमिटर पर आवर। बलिको रफ्तारमा कछुवाको तालमा जानेछौँ र हामी खाना खाने ठाउँ आइपुगेका छौँ। म फ्युल हालेर आउँछु। मुक्तिनाथ गेस्ट हाउस एन्ड थकाली किचनमा हालेर आउँछ है। ल हाम्रो राम भाइ फ्युल हाल्न जाँदैछ र हाम्रो हजुरबाउ। सो हामी यसरी खाँदैछौँ खाना है। मैले यहाँ घिउ पनि हाल्छु कि अब खान्छु है त गाइस। एकदम भोक लागिरहेछ, हिजोदेखि भातै खाँदैछ नि यिनीहरूले मलाई है। खाजा नि केही खाँदैन हिजो पनि। सो आज त बल्ल बल्ल खाना दिइरहेछन्, खानु परिहाल्यो। सो हामीले खाना चाहिँ मुक्तिनाथ थकालीमा खायौँ होइन। सो अब लाग्छौँ यहाँबाट, फ्युल पनि हाल्छु कि मैले। सो अब लागौँ हामी घरतिर, बिस्तारै जान्छौँ आज। हिजो चाहिँ हाम्रो अलिकति हतार थियो, केवल कार बन्द हुन्छ भनेर। हिजोको भ्लग हेरिसक्नु होला, नहेरे हालिसकेको छु मैले, हेर्नु होला। यहाँ मासतिर लिङ्क हालिदिन्छु म, अथवा यो भिडियोको सकेको एन्डमा पनि हुन्छ त्यो भिडियो, इन्जोय गरिदिनु होला। त्यो भिडियोमा चाहिँ हजुरबासँग बवाल रेस परेको थियो, पुरा तगडा कुदाउने, तर बाइक दामी कुदाउने। रेस खेल्नु भनेको रेस चिज त बाबु म खेल्दिनँ भन्छन् है। रमाइलो रमाइलो गऱ्यौँ हामी। जयदायको रिभर साइड स्प्रिङ रिसोर्ट। नेक्स्ट टाइम चाहिँ यहाँ आउनुपर्छ गाइस। योपालि यस्तै भयो। त्रिशुली नदीको फ्लो चाहिँ बवाल छ, दामी फ्लोमा बगिरहेको छ। हामी उता गएर छौँ, खोला यता आइरहेको छ। अहिले हामी मधुको आयो, एकछिन माछाहरू खायौँ, चिसो खायौँ, दामी दामी माछा। सो इज अ बाइक। अब हामी फेरि लाग्छौँ ब्याक टु घर। अब हामी घरै जान्छौँ फेरि है त, फेरि बिस्तारै यो बाटो जाने अब। सो अहिले बाइक स्विच भएको छ। दिपेनले चाहिँ भित्री चलायो, हजुरबा चाहिँ मसँग बस्दै हुन्छ। हजुरबालाई बाइकमा बसाइराखेपछि त म सोलो चलाएको जस्तो फिल हुँदो रहेछ है। भित्री पनि दामी सजिरहेछ दिपेनलाई। ओ रिस उठ्यो मलाई, ओभरटेक गऱ्यो, रिस उठ्यो। के गर्ने मलाई कन्ट्रोल गर्ने? ल ल छोडिदिएँ मैले। घर जाँदा चाहिँ त्यस्तो फिलिङ नआउने क्या, जुन घुम्न जाँदाखेरि थियो। ओ फेरि घर जाने भन्ने जस्तो हुन्छ, अल्छी लाग्दो क्या है। हजुरबा 30 को स्पिडमा चलाउँछु भनेको थियो, मोलाले 60 को स्पिडमा चलाइरहेछ। डब्बल ब्लग। सो गाइज दिपेन चाहिँ ठ्याक्क अगाडि गयो, हामी चाहिँ एउटा ठाउँमा, हामी अगाडि थियौँ, हामी एउटा ठाउँमा लुकेर बस्यौँ होइन। अनि त्यहाँबाट दिपेनलाई जान्दिएको ऊ त्यहाँ अगाडि पुगेछ। मेरो वर्ल्ड रेकर्ड भयो हजुरबा, हिस्ट्री भयो मेरो यहाँ। मैले यस्तो सुस्त यो हाइवेमा यस्तो कहिले चलाएको थिइनँ। अब अगाडि गाडी भएर त होइन, गाडी नहुँदा पनि हाम्रो स्पिड चाहिँ धेरै छैन, सुस्त स्पिडमा हिँड्दैछौँ हामी। अनि हामीले सबैको ओभरटेक भेटिरहेछौँ, ड्याङ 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 ड्याङ। यो भनेको मान्छेहरूलाई एउटा हौसला दिए हो क्या मैले। ओ ट्विन्सराइडर भ्लग्सलाई ओभरटेक गरेँ मैले भन्ने होस् न होइन हजुरबा। 30 स्पिडमा नि ओभरटेक नगरेँ भने त्यो मान्छे झन् कति स्लो हो फेरि। पछाडि एउटा बाइक देखिरहेको छु मैले, मेरो स्पिड धेरै छ, मेरो 30 पनि छैन। सुने चाहिँ के अब मोरले ओभरटेक गरिहाल्यो नि। मासला यो गाडी 15 नम्बर भने के हो संस्था, यसले पैसा मात्रै खान्छ, सर्भिसिङ चाहिँ गर्दैन क्या हो। आफ्नो मात्रै सर्भिसिङ गर्छ क्या हो यसले। गाडी त
सर्भिसिङ गर्छ होला मोबिल चाहिँ गराइहाल्छ कि अफिसको जाँदा त्यही गर्छन् है पुरानो मोबिल हालेर आमामा छ्या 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 भएन यो बा एक झ कि के हो त्यो क बा एक य 1838 यो गाडीलाई कारवाही गर्नु पर्यो सरकार जाम लागिरहेको छ बाटोमा हाइवेमा कहाँ रोक्यो फेरि यो पहिरो मिलाउँदैछ सडक ओ फक हाइट अब यहीँ गाडी त्यो हटाइदिएर गर्नुपर्छ नि त है झन् जाम भइहाल्यो नि डेन्जर एक्सिडेन्ट भएर चाहिँ स्कर्पियो त आमा कच्याक्कै छ त अगाडिको त पाङ्रा है हामी पछाडि भने थाहा थियो हामी पछाडि छ भने थाहा थियो कतिखेर थाहा थियो हो र तर हामी त्यस्तो गरे होइन नि है हामी सु गर्न रोकेको थियौँ त्यो गफ हान्थ्यो हो हाम्रो 30 को 40 को स्पिडमा तिमी देखिन्छ गाइस हामी आइसक्रिम खाँदैछौँ होइन यहाँ चाहिँ हाम्रो आइसक्रिम छ अब यो नेपाली हो नि त हामी चाट नखाएछौँ हामी त अब हामी नेपाली भनेर चिनिन्छ अनि हामी 10 मिनट फाल्दैनौँ भोलितिर यसरी फाल्छौँ नेपाली हो नि त तपाईँ चाहिँ त्यस्तो नगर्नु है म चाहिँ नेपाली हो जिन्दगी मैले यो हाइवेमा यस्तो बिस्तारै चाहिँ चलाएको थिइनँ चाकको हड्डी चाहिँ यताको हड्डी यताको हड्डी यता पुगेको छ जस्तो यस्तो भाडामा आइसक्रिम नखानु होला 5 रुपियाँ घाट लाग्छ है हामी त्यो चाटेर खानै मिलेन क्या 5 रुपियाँ घाट लागिसक्यो हामीलाई लिन चाहिँ 130 तर हाम्रो 125 तिर्न मिल्दैन है 5 रुपियाँ चाहिँ सिधै घाटा लाग्यो अब हामी जान्छौँ काठमाडौँतर्फ नजिकै छ हाम्रो बाइकहरू यहीँ छ खैरे जस्तो यो गयो होला मुस्ताङ सफा छ भने धुलै उड्दैन धुलो पनि हावाले उडा लगिहाल्छ एउटा ठाउँमा बस्दैन नि त यहाँ त ल आइसक्यौँ होइन सुन्दर त भन्न मिलेन प्रदूषित छ अब बालेन सरले कतिसम्म चाहिँ सफा गर्छ भन्ने कुरा हो तर हामीले पनि हातेमालो त गर्नुपर्छ हामीले फोहोर जान्छ नि फोहोर फ्यालेर उहाँले टिपेर सफा गरिदिनु त होइन सकेसम्म हामीले फोहोर नफाल्ने हो बुझ्नुभयो हुन त गाउँ त यो नि गाउँ नै हो है घर धेरै भयो क्या त्यो गाउँ र यो गाउँमा के फरक छ भने त्यहाँ धेरै रुख छ यहाँ धेरै घर छ त्यति फरक हो सो अब घर पुगेर भेटौँ है त गाइस परेवा पनि छोड्नुपर्छ परेवा नै हेरेको छैन ल हामी कलङ्की आएँ मैले प्रसाद लिएँ ल बाई बाई हजुर ल बाई बाई सिउ सुन ल भोलि भेटौँ ल बिस्तारै है त सो उनीहरू दिपेन अब जाने उतापट्टि भइहाल्यो तपाईँको फर्पिङ जान्छ ऊ हाम्रो यात्रा कलङ्कीसम्म हो सो त्यही हो उता साइडतिर राइड गयो भने उसको घर पहिला आउँछ यता साइडतिर राइड गयो भने हाम्रो घर पहिला आउँछ हामी चाँडै छुट्टी पाइन्छ गाइज आइसक्यो घर अब घर गएर भेट्नुपर्छ होइन माइले एउटा मात्रै कुराहरू पुरा गरिदिनुहुन्छ अरे त्यही भएर मैले के माग्ने भनेर अनि फोन पनि बिग्रिएको थियो है के बिग्रिएको थियो के बिग्रिएको थियो दिमाग खराब भइरहेको थियो अनि परिवारको लामो आयु होस् भनेर मागी मेरो परिवारको त्यसमा हाम्रो ट्विन्सराइडर भ्लग्स फ्यामिली पनि पर्नुहुन्छ सो यही हो गाइज भ्लग यतै हुन्छ घर घर भेट रातभर राखेको 125 1 घन्टाको एक्स्ट्रा किन ल्यायो त्यो चाहिँ बुझिनँ काम चाहिँ नभयो